र बिहान बिहान अनि आज व्रत बस्नुपर्ने, व्रत बस्न सक्छ त? स्याउ खाने त्यही हो नि, फल लाँदै व्रत बस्ने आज चाहिँ के हो भन्दाखेरि चाहिँ एकादशी तुलसीको विवाह, अनि सो घरमा चाहिँ त्यही हुन लागेको छ। हाम्रो तुलसीको मठ पनि छ नि त, सो यता तुलसीको विवाह चाहिँ आज हो। अनि त्यहाँ चाहिँ दादाले सजाउँदै हुनुहुन्छ, यता मम्मीले सेलरोटी पकाउँदै हुनुहुन्छ, म चाहिँ नुहाएर भर्खर सामान स्याउ फलफुल लिएर आएको। अनि सो अब भाइटिकाको भ्लग पनि आउँछ भोलि, भरे भोलितिर आउँछ होला। भाउजू ठ्याक्क माइत जानुभयो के, ठ्याक्क भ्लग बनाएको थियो, भोलिपल्ट भाउजू माइत जानुभयो, म पनि भ्याएको थिएन आज। अनि हिजो आउनुभएको भिडियो सबै सारिसक्यो मैले, भाउजूको मैले भ्लग गरेको थियो, भिडियो मेरोमा सबै सारिसक्यो। अब भने चाहिँ भाइटिकाको भ्लग पनि आउँछ। सो अहिले त्यहाँ मेरो माइतमा के के हुन्छ बाबु, के हो त्यो भन त? त्यो के हो भन त बेटा? ऊ त्यो के हो? माला फुल हो। हेर्ने यता हेर्ने के हो? बाबुलाई ल हेलो के हो? उता जानु हुँदैन बेटा, अहिले जानु हुँदैन, त्यहाँ त्यहाँ सुन्नु हुँदैन बेटा। या ल चढ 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 बाबु हेर्ने, बाबु हेर्ने, बाबु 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 सोहल चाहिँ म साथीकोमा आएको हो। अनि तैँले पूजा गरिस् त आज? नुहायो त? अनि आज व्रत बस्नुपर्ने, व्रत बस्न सक्छ त? फलफुल खाँदै व्रत बस्ने? अनि सो आजको दिनमा चाहिँ त्यही हो, तुलसीको पूजा गरिन्छ। अब तुलसी राखेको छ भने चाहिँ मठ बनाए, मतलब त्यसको त्यहाँ जग्गा बनाएर आफ्नो छोरीलाई कसरी कसरी बिहे हुन्छ त्यस्तै अनुसारले बिहे गराइन्छ अरे। जो के थाहा छैन, दादाले गर्नु भइरहेको छ, दादा र भाउजूले। म चाहिँ एकछिन मेरो साथीकोमा आएको, सो एकछिनपछि अब यो गाउँ त यो अन्डाले अन्डा तार्ने बेला तेल उछिटेर परेको, अहिलेसम्म ठिक भएन। कसैको अन्त अलिक ठिक भइसक्यो त्यही नै। सो अब भयो भने त्यहाँ त्यति हो, त्यसपछि भ्लगिङ हुन्छ। हामीले छोटो मिठो भ्लग अब यस्तो भयो भनेर अब प्रायः जस्तो डेली भ्लग आउँछ, पछि किप लभिङ किप सपोर्टिङ। अनि तिहारको भ्लग अब आउँछ, त्यही भएर गाह्रो पऱ्यो, तिहारको बेलै हाल्नु पऱ्यो नि। तिहार कटेर कहाँ छैट कटेर कहाँ गइसक्यो, गाह्रो छ नि। हजुर कि पछि अब हाम्रो यता मेलाको भ्लग पनि आउँछ।
पनि भ्यायो, टिका लगाएर पनि भ्यायो, प्रसाद पनि खाँदैछु। सो अनि आफूभन्दा आजको दिनमा चाहिँ आफूभन्दा ठुल्ठुलोको जस्तो कि बुवा, मामु, हाउरामा होइन सबै खुट्टा टोक्नु पर्दो रहेछ। सो सबै खुट्टा पनि टोकेँ मैले। सो आजको लागि यति नै। किप ब्लगिङ, किप सपोर्टिङ। यो सानो छोटो मिठो ब्लग हो, डेली ब्लग जस्तै भनौँ न। अब यसपछिको ब्लग चाहिँ म तिहारको ब्लग ल्याउनेछु है त। बाई बाई गाइस, अब खानु पऱ्यो।